दर्शकबिन भर्खरी संदीप लामिछाने बारे अर्को ब्रेकिंग न्यूज आएको छ। मैले हरेक भिडियोको अगाडि भनिरहेको छु कि संदीप लामिछाने निर्दोष हुनुहुन्छ जस्तो लाग्छ भने अवश्य पनि उहाँको न्यायको लागि यो भिडियोलाई जति सक्दो लाइक कमेन्ट अनि शेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला, किनभने संदीप लामिछाने निर्दोष हुनुहुन्छ भने उहाँले न्याय पाउनै पर्ने हुन्छ। त्यस्तै दर्शकबिन अर्को पनि ब्रेकिङ न्यूज आएको छ, पत्रकार सरोज राज अधिकारीको होटलमा मृतक अवस्थामा फेला परेका छन् दर्शकबिन, यो ब्याड न्यूज छ। त्यस्तै दर्शकबिन काठमाडौँको वसुन्धारामा ट्रकले स्कुटरलाई ठक्कर दिँदा दुईजनाको मृत्यु। त्यस्तै दर्शकबिन रुख काट्ने क्रममा त्यही रुखले लागेर सभा पोखरी दुई विप्लव गैरगाउँका 40 वर्षीय खड्क बहादुर तामाङको ज्यान गएको छ। त्यस्तै दर्शकबिन भर्खरै भोजपुरबाट अर्को ब्रेकिङ न्यूज आएको छ, भोजपुरमा ग्यास लिक भएर आग लागि हुँदा एक बालकको ज्यान गएको छ, एकजना घाइते भएका छन् दर्शकबिन। त्यस्तै खुकुरी प्रहार गरी हत्या गरेको अभियोगमा एक पुरुष पक्राउ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला, किनभने हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूले बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीले दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा पहिला दर्शकबिन ब्रेकिङ न्युजतर्फ लागौँ काठमाडौँतर्फ, त्यसपछि बाँकीका अपडेटतर्फ। दर्शकबिन पत्रकार सरोज राज अधिकारी काठमाडौँ एक होटलमा मृतक फेला परेका छन्। अधिकारी बुधबार साँझ सुन्दाराको एक होटलमा मृतक फेला परेका जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी भरत बोहराले जानकारी दिनुभयो। एसपी बोहराका अनुसार अधिकारी कार्तिक 21 गतेदेखि घरबाट निस्केका थिए। उनी घर नफर्केपछि बुधबार उनकी श्रीमतीले प्रहरीमा निवेदन दिएकी थिइन्। निवेदन परेपछि प्रहरीले उनको मोबाइल ट्र्याक गर्यो। ट्र्याक गर्दा सुन्दराको एक होटलमा देखियो। एसपी बोहराले भने त्यहाँ गएर जाँच गर्दा होटलमा उनले नाम इन्ट्री गरेको देखियो। उनकी श्रीमती र प्रहरी गएर कोठामा जाँच गर्दा अधिकारी पङ्खामा झुन्डिएको अवस्थामा मृतक फेला परेका हुन्। अधिकारीको मृत्यु 6 बजेदेखि 7 बजेभित्र भएको अनुमान भए पनि उनी 2 दिनदेखि त्यही बसेको देखिएकाले यकिन नभइसकेको उनले बताए। अधिकारीले आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान सुरु गरेको जनाइएको छ। कान्तिपुर नयाँ पत्रिका नेपाल लाइभ जस्ता पत्रिकामा काम गरिरहेका अधिकारीका धम्बोजी नोरा जासुसीको जालो र चक्रव्यूहमा चन्द्र सूर्य किताब पनि प्रकाशित भएका छन्। त्यस्तै दर्शकबिन अर्को शङ्खुवा सभाबाट ब्रेकिङ न्युज आएको छ। शङ्खुवा सभाको सभा पोखरी गाउँपालिकामा रुख काट्ने क्रममा बुधबार एकजनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा सभा पोखरी दुई विप्लव गोरी गाउँका 40 वर्षीय खड्क बहादुर तामाङ रहेका जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सरोज खनालले जानकारी दिनुभयो। उहाँका अनुसार आज दिउँसो जङ्गलमा दाउराका लागि 29 रुख काट्ने क्रममा त्यही रुखले लागेर उहाँको ज्यान गएको हो। प्रहरी टोली घटनास्थलमा पुगी मुचुल्का तयार गरी पोस्टमार्टमका लागि जिल्ला अस्पताल ल्याउँदै गरेको प्रहरीको भनाइ छ। घटनास्थल सदरमुकाम खादबारीमा 1 दिनको पैदल दूरीमा पर्दछ। त्यस्तै दर्शकबिन भोजपुरको घोटेटारमा खाना पकाउने ग्यास लिक भएर आग लागि हुँदा एक बालकको ज्यान गएको छ, एकजना घाइते भएका छन्। हतुवागढी गाउँपालिका 5 शान्त कुमार राईको घरमा गैराती ग्यास लिक भएर आग लागि हुँदा उहाँका 6 वर्षीय छोरा आयुष राईको ज्यान गएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। आग लागिमा परि राईको श्रीमती र छोरा घाइते भएका थिए। बालकको उपचारका क्रममा धरान घोपा क्याम्पसमा ज्यान गएको हो। उनीहरूलाई घोप्टेटार पास्कोमा प्राथमिक उपचार गराइएको थियो। आमाको स्वास्थ्य अवस्था भने सामान्य रहेको छ। त्यस्तै दर्शकबिन 6 थर जोरपाटी गाउँपालिका 3 काजी माने पिङडाँडा बस्ने 62 वर्षीय भगीश्वर लिम्बूलाई खुकुरी प्रहार गरी हत्या गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही ठाउँ बस्ने 40 वर्षीय तेजबहादुर लिम्बू रहेका छन्। उनलाई बुधबार बिहान प्रहरीले पक्राउ गरेको हो। आफ्नै घरमा बसिरहेका भगीश्वरलाई तेजबहादुरले खुकुरी प्रहार गर्दा मृत्यु भएको प्रहरीले जनाएको छ। उक्त खबर प्राप्त हुन साथ प्रहरी चौकी
छ थर जोरपाटीबाट खटिएको परेले उनलाई खुकुरी सहित पक्राउ गरेको हो। यस सम्बन्धमा परेले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन काठमाडौँको वसुन्धारामा सवारी दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका तीन वसुन्धारा चक्र पथ क्षेत्रका नारायण गोपाल चौकबाट वसुन्धारातर्फ जाँदै गरेको ना 8 ख 18 41 नम्बरको ट्रकले बागमती प्रदेश 02 032 22 27 नम्बरको स्कुटरलाई ठक्कर दिँदा दुईजनाको गैराती मृत्यु भएको हो। मृत्यु हुनेमा कास्कीको पोखरा महानगरपालिका 9 का 47 वर्षीय बेल बहादुर राणा मगर र 47 वर्षीय कल्पना राणा मगर रहेका छन्। दुर्घटनामा गम्भीर घाइते दुवैजनाको उपचारका क्रममा त्रिभुवन शिक्षण अस्पताल महारगञ्जमा मृत्यु भएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिए। तीव्र गतिका कारण सवारी दुर्घटना भएको प्रवक्ता भट्टले बताए। प्रहरीले ट्रक चालक चितवनका 25 वर्षीय राम हमलालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। छ थर जोरपाटी गाउँपालिका 3 काजी माने पिङ डाँडा बस्ने 62 वर्षीय भगेश्वर लिम्बूलाई खुकुरी प्रहार गरी हत्या गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही ठाउँ बस्ने 40 वर्षीय तेजबहादुर लिम्बू छन्। उनलाई बुधबार बिहान प्रहरीले पक्राउ गरेको हो। आफ्नै घरमा बसिरहेका अभिश्वरणलाई तेजबहादुरले खुकुरी प्रहार गर्दा मृत्यु भएको प्रहरीले जनाएको छ। उक्त खबर प्राप्त हुन साथ प्रहरी चौकी 6 थर जोरपाटीबाट खटिएको प्रहरीले उनलाई खुकुरी सहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन प्रचण्डको प्रश्न, केपी ओलीलाई किन चाहियो बहुमत, संविधान च्यात्न? अवश्य पनि आजको यो अपडेट छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अब प्रधानमन्त्री बन्न सम्भव नरहेको बताएका छन्। आज लोकतान्त्रिक वाम गठबन्धनले दार्जुलाको गोकुलेश्वरमा गरेको आमसभामा बोल्दै प्रचण्डले आफूले नै प्रस्ताव गरेर ओलीलाई 2 पटक प्रधानमन्त्री बनाएको र अब ओली प्रधानमन्त्री बन्ने सम्भावना नरहेको बताए। संविधान बनाउन सहमत हुनुहोस् प्रधानमन्त्री दिन्छु भनेर पहिलो पटक ओलीलाई प्रधानमन्त्री दिएको, वाम एकता पछि दोस्रो पटक ओलीलाई मेरै प्रस्तावमा प्रधानमन्त्री बनाएको हो, अब ओली तेर्सो पटक प्रधानमन्त्री बन्ने सम्भव छैन। प्रचण्डले भने अब प्रधानमन्त्री बनेर देखाउनुहोस् ओलीजी भनेर मैले संसदमै भनेको थिएँ। ओलीले चुनावी सभाहरूमा पुगेर एमालेलाई बहुमत दिन आग्रह गरिरहेको प्रसङ्ग निकाल्दै प्रचण्डले ओलीलाई किन चाहियो बहुमत भनेर प्रश्न पनि गरेका थिए। मलाई के अनौठो लाग्छ भने केपी ओलीले अहिले फेरि मलाई बहुमत चाहियो, बहुमतको सरकार बनाउँछु भन्दा मलाई आफैले लाज लाग्ने गर्छ। दुई तिहाईको आफ्नो भए खाँदाको सरकार विघटन गर्ने, दुई तिहाई बहुमतको संसद विघटन गर्ने, विशाल पार्टीलाई सेटिङ मिलाएर टुक्रा टुक्रा पार्ने केपी ओली कुन नैतिकताले जनताका अघि बहुमत माग्ने? केपी ओलीलाई किन बहुमत चाहियो, संविधान च्यात्न सकिन्न भनेर संविधान च्यात्न बहुमत चाहियो? प्रचण्डले प्रश्न गरे। बचे खुसेको कम्युनिस्टलाई ध्वस्त पार्न बहुमत चाहिएको हो, होइन भने जनताले बहुमत दिएको थियो पहिले। ओलीले केही समय अघि दार्जुला पुगेर गुमेको भूमि फिर्ता ल्याउने बताएका थिए। ओलीका उक्त भनाइप्रति टिप्पणी गर्दै प्रचण्डले नक्सा मात्रै बनाएर नहुने र कूटनीतिक तरवारबाट भारतसँग कुरा गर्नुपर्ने बताए। भारतसँग कुरा गर्नुपर्छ भन्दा उहाँ ओली कोहीले हिम्मत नगर्ने सबैभन्दा कायर मानिस पनि हो केपी ओली। प्रचण्डले भने मानिसहरूले ठान्छन् बहादुर होला होइन विकल्प होइन। चुनाव आएपछि ओली राष्ट्रवादको कुरा गर्दै गोहीको आँसु चुहाउँछन्, यो कुरा सबैले बुझ्न जरुरी छ। ओलीले चुनाव आएपछि राष्ट्रवादको कुरा गर्ने आरोप प्रचण्डको थियो। उनी चुनाव आएपछि राष्ट्रवादको कुरा गर्छन्, सरकारमा गएपछि लम्पसार पर्छन्। केपी ओली मैले नजिकबाट देखेँ, सुनेर धेरै ज्ञान प्राप्त गरेर ओलीको गठबन्धन बनाएको हो। उनले भने